नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ स्पिनेसलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसियन्ट अफ स्पिनेसलाई हामी एसकेपी यसले रिप्रेजेन्ट गर्छौँ सिम्बोलिकल्ली। र यसलाई निकाल्न हामी मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन यो फर्मुला युज गर्छौँ। र मिनलाई एक्स बार लेखिन्छ सर्टकटमा, मोडलाई एम जिरो र स्ट्यान्डर्ड डिभिएसनलाई एसटी अथवा सिग्मा लेखिन्छ। र हामीले योभन्दा अघिको भिडियोमा स्क्यूनेसको कन्सेप्ट बुझिसकेका छौँ र स्क्यूनेस भनेको सिम्पली ल्याक अफ सिमेट्री भनेर बुझ्छौँ। र यसरी एसकेपी अथवा कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस क्यालकुलेट गरेपछि यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ र इन्टरप्रिटेसन यसको मेजर पार्ट हो, सबैभन्दा इम्पोर्टेन्ट पार्ट। हामीले भ्यालु क्यालकुलेट गरिसकेपछि एसकेपीको इन्टरप्रिटेसन गर्नैपर्ने हुन्छ। र एसकेपी इक्वस टु जेरो हुँदाखेरि डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, भनेको त्यहाँ स्क्यूनेस हुँदैन। र यदि एसकेपीको भ्यालु ग्रेटर देन जेरो भयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड अथवा राइटतिर स्क्युड भएको हुन्छ, र यदि एसकेपीको भ्यालु लेस देन जेरो भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ अथवा लेफ्टतिर स्क्युड हुन्छ। र यो स्क्यूनेस, नो स्क्यूनेस, राइट स्क्यूनेस र लेफ्ट स्क्यूनेस, यसरी यसको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ। र यदि तपाईँहरूलाई यो प्रब्लममा पनि जान्न मन छ भने त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ र यसले के भन्न खोजेको त्यो भिडियोमा तपाईँले गएर हेर्न सक्नुहुनेछ। एकदम सजिलो छ र यसरी एसकेपी यो फर्मुलाबाट युज गर क्यालकुलेट गर्छौँ र इन्टरप्रिटेसन हामीले गर्नै पर्छ। र इन्टरप्रिटेसन गर्नको लागि एउटा इक्वस टु जेरो हुँदाखेरि सिमेट्रिकल हुन्छ एसकेपीको भ्यालु, एसकेपीको भ्यालु ग्रेटर देन जेरो हुँदा पोजिटिभली स्क्युड हुन्छ, एसकेपीको भ्यालु लेस देन जेरो हुँदाखेरि नेगेटिभली स्क्युड हुन्छ। यो कुरा तपाईँहरूले सम्झिनै पर्ने हुन्छ र यही फर्मुला र इन्टरप्रिटेसनको लागि यो कन्डिसन तपाईँहरूले एकदम बेसी सम्झिनै पर्ने हुन्छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी यो रिजल्टलाई इन्टरप्रिट गर्ने, त्यसको लागि हामी एउटा प्रब्लमको हेल्प लिन्छौँ। र यो प्रब्लमबाट हामी कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस क्यालकुलेट गर्छौँ र त्यसको इन्टरप्रिटेसन गर्छौँ। र यहाँ हामीलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ यसरी डिस्क्रिट सिरिजको, र यसबाट हामीले एसकेपी अथवा कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस क्यालकुलेट गर्छौँ र त्यसलाई इन्टरप्रेट गर्छौँ। र यसलाई अब यो प्रब्लमलाई सल्भ गर्न सुरुमै हामी फर्मुला लेख्छौँ एसकेपीको कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस भनेको मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन, यसलाई एक्स बार माइनस एम जिरो डिभाइड बाई सिग्मा। र मिन यो डिस्क्रिट सिरिजको लागि मिन क्यालकुलेट गर्ने एक्स बार इज इक्वल टु समेसन एफएक्स डिभाइड बाई एन, यो फर्मुला युज गर्छौँ। र सिग्मा क्यालकुलेट गर्ने हामी रुट अन्डर समेसन एफ एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफ एक्स बाई एनको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र मोड भनेको त जसको सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ भेरिएबलको भ्यालु नै मोड हुन्छ। र अब हामीले सिग्मा र एक्स बार त्यसै गरी मोडलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यसको लागि हामी टेबल बनाउँछौँ क्यालकुलेसन अफ एसकेपी यसरी। र यसमा हामीलाई एक्स भन्ने भेरिएबल दिएको छ र त्यसै गरी फ्रिक्वेन्सी हामीसँग छ र हामीलाई एफ र एक्स चाहिएको छ यसरी यो फर्मुलामा, एफ इन्टु एक्स र एफ इन्टु एक्स स्क्वायर यो पनि चाहिएको छ। र एक्सको भ्यालु हामीसँग 5, 10, 15, 20 र 30 छ, त्यसै गरी एफको भ्यालु हामीसँग फ्रिक्वेन्सीको भ्यालु हाम्रो 2, 1, 2 यसरी फर्स्ट भेरिएबलको लागि हाम्रो भ्यालु 1 छ, त्यसै गरी 10को लागि 2 छ, 15को लागि 7 छ, त्यसै गरी 20को लागि 3 छ, 30को लागि 2 छ र एफ इन्टु एक्स हामीलाई चाहिएको छ यो फर्मुलामा। र एफ र एक्सलाई मल्टिप्लाई गर्छौँ अनि भ्यालु राख्छौँ, 5 इन्टु 1 गर्दा 5, 10 इन्टु 2 गर्दा 20, 15 इन्टु 7 गर्दा 105 र त्यसै गरी 20 इन्टु 3 गर्दा
60 30 इन्टु 2 गर्दा 60 र एफ एक्स स्क्वायर हामीलाई चाहिएको छ भनेको सुरुमा भेरिएबललाई स्क्वायर गर्ने र फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने र यसलाई कसरी गर्ने एउटा स्याम्पल देखाउँछु म सुरुमा फ्रिक्वेन्सी भनेको 1 छ फर्स्ट अब्जर्भेसनको लागि 1 यसरी फ्रिक्वेन्सी इन्टु एक्स स्क्वायर भनेको भेरिएबलको स्क्वायर भनेको 5 को स्क्वायर 1 इन्टु 5 को स्क्वायर भनेको 25 यसले 25 दिन्छ यसरी हामी क्यालकुलेट गर्न सक्छौँ र फर्स्टको लागि 25 भ्यालु यसरी आउँछ र सेकेन्डको लागि हामी एक्स स्क्वायर भनेको 10 को स्क्वायर इन्टु 2 गर्छौँ यसले 200 दिन्छ र त्यसै गरी थर्डको लागि 15 को स्क्वायर इन्टु 7 गर्छौँ यसले हामीलाई 1575 दिन्छ त्यसै गरी 20 को स्क्वायर इन्टु 3 गर्छौँ यसले हामीलाई 1200 दिन्छ र 30 को स्क्वायर इन्टु 2 गर्छौँ यसले हामीलाई 1800 भ्यालु दिन्छ र अब हामीले यो सबैको सम निकाल्छौँ एन यसरी यो फ्रिक्वेन्सीको सम गर्दा एनको भ्यालु हामीसँग 15 पाउँछौँ र समेसन एफएक्सको भ्यालु हामी 250 र त्यसै गरी समेसन एफएक्स स्क्वायरको भ्यालु हामी 4800 यो भ्यालु पाउँछौँ र अब हामी मिनलाई क्यालकुलेट गर्छौँ सुरुमा र मिन क्यालकुलेट गर्न हामीसँग फर्मुला माथि लेखेको छौँ मिन एक्स बार भनेको समेसन एफएक्स डिवाइड बाई एन र समेसन एफएक्सको भ्यालु 250 डिवाइड बाई एन भनेको 1515 यसले हामीलाई 16.67 यो मिनको भ्यालु दिन्छ र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन एफएक्स स्क्वायर डिवाइड बाई एन माइनस समेसन एफएक्स बाई एनको होल स्क्वायर गर्छौँ र समेसन एफएक्स स्क्वायरको भ्यालु हामीसँग 4800 आएको छ डिवाइड बाई हाम्रो एन भनेको 1515 छ माइनस समेसन एफएक्स बाई एनको भ्यालु हाम्रो यहाँ 16.67 हामीले निकालिसकेका छौँ र यसको स्क्वायर गर्छौँ र यो भ्यालु 4800 डिभाइड बाई 15 गर्दा हामीले यो भ्यालु 320 पाउँछौँ माइनस 16.67 स्क्वायर गर्दा 277.89 यो भ्यालु पाउँछौँ र रुट अन्डर 320 माइनस 277.89 गर्दाखेरि 42.11 पाउँछौँ र यसको भ्यालु रुट अन्डर 42.11 क्यालकुलेटरमा थिच्ने हो भने हामीले यसको भ्यालु 6.5 पाउँछौँ र मिन हाम्रो क्यालकुलेट भइसक्यो स्ट्यान्डर्ड डिभिजन क्यालकुलेट भइसक्यो अब हामीलाई मोड चाहिएको छ र मोड यसरी डिस्क्रिट सिरिज दिँदाखेरि जसको चाहिँ हाइएस्ट फ्रिक्वेन्सी हुन्छ त्यसकै करेस्पोन्डिङ भ्यालु नै हाम्रो मोड भ्यालु हुन्छ र म्याक्सिमम् फ्रिक्वेन्सी 7 छ सिन्स म्याक्सिमम् फ्रिक्वेन्सी भनेको हामीलाई दिएको डिस्ट्रिब्युसनको म्याक्सिमम् फ्रिक्वेन्सी इज 7 सो मोड भनेको त्यसकै करेस्पोन्डिङ भेरिएबलको भ्यालु हुनाले यसको करेस्पोन्डिङ भेरिएबलको भ्यालु हामीसँग 15 छ र यो हाम्रो मोड हो अब हामी कार्ल पियर्सन कोएफिसियन्ट अफ स्क्यूनेसलाई क्यालकुलेट गर्छौँ नाउ कार्ल पियर्सन कोएफिसियन्ट अफ स्क्यूनेस एसके पी इज इक्वल्स टु एक्स बार माइनस मोड डिवाइड बाई सिग्मा र एक्स बार हाम्रो 16.67 माइनस मोड भनेको हामीसँग 15 छ डिवाइड बाई सिग्मा भनेको हामीसँग 6.5 छ र 16.67 माइनस 15 डिभाइड बाई 6.5 गर्दा यसको भ्यालु 0.26 पाउँछौँ र यो भनेको 0 ठुलो भ्यालु हो र यसको इन्टरप्रिटेसनमा अब हामी एसकेपी इज इक्वल्स टु 0.26 विच इज ग्रेटर देन 0 सो द डिस्ट्रिब्युसन
is positively skewed. यसरी हामी कन्क्लुजन लेख्छौँ. एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न. तपाईँहरूले यसलाई हेर्नु होला, बुझ्नु होला, र एकदमै सजिलो छ यसलाई बुझ्न. सुरुमा हामीले फर्मुला जान्न पऱ्यो यसलाई क्यालकुलेट गर्न. यो फर्मुला एसकेपी निकाल्न, कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्केयरनेस निकाल्न यो फर्मुला. र यही फर्मुलाबाट जुन भ्यालु आउँछ त्यसलाई इन्टरप्रेट गर्न जानु पऱ्यो यसरी, जुन मैले तपाईँहरूलाई पहिला पनि भने सुरुमा. र हामीलाई डिस्ट्रिब्युसन कस्तो दिन्छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस, त्यही अनुसार हामीले मिन, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन र मोडको फर्मुला युज गर्छौँ र हामीले एसकेपी क्यालकुलेट गर्छौँ र यसरी इन्टरप्रेट गर्छौँ. एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई दुई तिनपल्ट कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा सुधिरहेको हुन्छ. र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराइदिनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.